यति कहाँ जान मेरो बेहको लागि मान्छे बोलाइस्? तैँले गर्न खोजेको के हो? तैँले मेरो बेइज्जत गर्न खोजे कि? तैँले मेरो के नै गर्न खोजे कि भन् त? तँलाई मै लठीले हान्ने? अनि यत्रो मान्छेलाई बेहमा बोलाएपछि तैँले सेलरोटी पकाएर खानदिनु पर्दैन? त्यो सेलरोटी पकाउने चामल किन फाल्न दे कि? तैँले कमाएर ल्याकिसेस्? होइन क्या छोरी, यो त तिमीलाई नै निको पार्नलाई पो ल्याएको हो नि त बोलाएर। लक्ष्मी, ए लक्ष्मी, लक्ष्मी भन्दा भन्दै जुरुक्क उठेर गई। हे भगवान्, यसलाई के गरी निको पार्ने होला? अब यसलाई निको पार्ने औषधि त सोच्नै पर्ने भयो। यो घरमा त सबै मान्छे हुन्थ्यो, तर आज यो घरमा मान्छे कोही देखिँदैन। कहाँ गएछन्? ए, हुन त आफ्नो घरमा हो, कहिले हुन्छन् कहिले हुँदैनन्, केही छैन। म एक्लै भए म त जहाँ गए नि एक्लै हुन्छु, मसँग त कोही साथी नै हुँदैन। मेरो त कस्तो भाग्य होला एक्लै बस्नु पर्ने। आज त बिहान बिहान नै खाना बनाउनु लैजाउस् त। अनि बनाउनु त पर्यो नि आमा, तिमीलाई सन्चो छैन, फेरि तिमीले समयमै औषधि खानु पर्यो। छोरी, अब मलाई औषधि खानु पर्दैन, सन्चो भइसक्यो। बरु अस्ति झाँक्री बाले भने जस्तो हाम्रो घरमा पनि केही गराधसा पन्छाउनु पर्छ है क्या हो छोरी? खै आमा, अहिलेसम्म त त्यस्तो केही पनि भएको छैन, अब केही समस्या आएपछि पन्छाउला नि पछाडि। साँच्ची छोरी, मैले हिजो राति अनौठो सपना देखेँ। सपनीमा तिम्रो बाबाले म कहिले घर आउँदिन भन्नुभएको थियो। मेरो सपना त उल्टो हुन्छ नि। साँच्ची तिम्रो बाबा अब नेपाल आउनुहुन्छ कि क्या हो? भेट नभएको पनि धेरै समय भयो, तिमी सानै छँदाखेरि विदेश जानुभएको, अहिलेसम्म आउनु भएन। अब तिम्रो बाबा आउनुभयो भने त हाम्रो घर पनि स्वर्ग जस्तै हुन्थ्यो होला अघि छोरी। खै आमा, हाम्रो बाबाले त ढुङ्गा मन्स्याएर फाले जस्तो चटक्क हामीलाई बिर्सिएर बस्नुभएको छ। खै आउनुहुन्छ कि हुँदैन? तर आमा, साँच्ची हाम्रो बाबा घर आउनुभयो भने मलाई चिन्नुहुन्छ होला त? तैँले पनि कस्तो कुरा गरेको छोरी, आफ्नो रगतलाई पनि कहीँ नचिन्ने हुन्छ र? चिन्नु भइहाल्छ नि। सुन त छोरी, त सानो हुँदाखेरि तेरो बाबाले तँलाई असाध्यै माया गर्नुहुन्थ्यो, तर कुन पापीको आँखा लागे पनि अहिले हामीलाई चटक्कै माया बारेर कन्ट्याक्टविहीन हुनुभएको छ। तर आजभोलि भन्दा भन्दै मैले पनि बिर्सिन थालेँ है छोरी तेरो बाबालाई। आमा त्यस्तो नभन न, सुकेको खोला त समय आएपछि अवश्य फर्किन्छ भन्छन्। सायद हाम्रो बाबालाई पनि केही अप्ठ्यारो भएर होला घर नफर्केको। त्यसैले आमा, केही चिजको पनि धैर्यता गर्नुपर्छ। तिमीलाई थाहा छ त प्रतीक्षाको फल मिठो हुन्छ भनेर। हामीलाई सम्झेर हाम्रो बाबा एक दिन अवश्य घर आउनेछन्, बिर्से भनेर नभन न। छोरी, त पनि कस्तो कुरा गर्छस्? तेरो बाबा आउलान् भनेर पो म कुरेर बसेकी छु त। अब तेरो बाबा आउँदासम्म म पनि हुन्छु कि हुँदिनँ के थाहा? अहिलेसम्म केही हत्तोपत्तो छैन। छोरी, बाहिर को हाँसे जस्तो डङ्गा डुङ्ग गरिरहेछ त? जा त हेर को आएछ। हजुरमा
लक्ष्मी दिदी पो आउनु भएको रहेछ। किन बाहिर बस्नु भएको दिदी? आउनु भित्र जाऊ। तँलाई मेरो घरमा कसले आएर बस्नु भने? तेरो घर हो यो? मेरो घर आएर बसिरहेछ चाहिँ उल्टा भित्र जाऊ। अरे तै घरबाट निक्लेको यार, त गयो यार। दिदी यो घर त मेरो हो के? कस्तो कुरा गर्नुभयो के? रिस उठ्ने भित्र जाऊ भनेको पनि मान्नुहुन्न। तँलाई मेरो घर हो भने मैले हो त तेरो घर हो त जान त मलाई थर्काउँदै रहेछ। मेरो घर आएर बस्यो उल्टे मलाई जा भन्छ हान्देऊ तँलाई हान्देऊ ल ल। ए मेरो घर पनि होइन तपाईँ घर पनि होइन, बरु खाना खानु भएको छैन होला, आउनुहोस् भित्र खाना खान जाउँ। किन खाने हो? किन खाने मैले तेरो घरको खाना? तँ आफै टन्न घिच्न, दुइटा हात लाएर कुहिनो बरलाल चाहेर खा। मलाई कति न खाना खान जाम भन्दै रहेछ, म खाइहाल्छु नि म मेरो घर खाना पक। मलाई अलिअलि भोक त लागेछ, म मेरो दाइलाई सोध्छु अनि के भन्नुहुन्छ अनि बल्ल जान्छु है। दाइ यसले खाना खान जाम भन्छ मलाई, यो यसको घर हो रे, यसको घरमा खाना खानु हुन्छ मैले? या यो लक्ष्मी तिमी जहिले पनि जे कुरा सुताउँ यो दाइलाई सोध्छु दाइलाई सोध्छु भनेर गर्छु रे सुत्ने। मेरो दाइलाई हान्दिएछ ला, यो बौलाने दिदीलाई झन् खाना खाएको छैन होली भोग मानेको होली भनेर बोलाउनु आएको झन् उल्टै मलाई पो हान्दो रहेछ है। मरे मर बाँचे बाँच म गएँ जा। जा जा कति न मेरो घरमा आएर मेरो दाइलाई पछारेर मलाई गाला बाँधि रहेछ। तँलाई त पख न, तँलाई पनि म यस्तै गरी हान्छु कुन दिन। होइन कोही आयो भनेर हेर्न गएको उतै हरेक थियो नानी, तँ त अघि हाँस्दै बाहिर गएको मान्छे अहिले त ठुसुक्क परेर आएको छस् त, को आएको रहेछ बाहिर? को हुनु र आमा? त्यो लक्ष्मी पागलले बौलानी खाना खान जान दिदी हिँड्नु भनेर बोलाएको त उल्टै मलाई झापा दानी। म जान्न बोलान, तिमी आफै जाऊ। छोरी अब तँलाई लक्ष्मीले हानी भन्दैमा रिसै हाल्नुपर्छ त, ऊ त मानसिक त गुमाएकी मान्छे हो, उसले कति बेला के गर्छ कसो गर्छ ऊ आफैले थाहा हुँदैन, त्यसैले नरिसा छोरी, रिसाउनु हुँदैन यस्ता मान्छेसँग। ठिक छ आमा, म त रिसाउँदैन, त्यही बेला उसले अरू बाहिरका मान्छेलाई गऱ्यो भने त उसले त मार्छन् नि, फेरि अरू सबैलाई ऊ बौलाकी छि भनेर थाहा पनि त हुँदैन नि। ल ल भयो, म आफै बोलाएर लिएर आउँछु है। उसले पनि कति दिन भइसक्यो होला खाना खाएकी छैन, भोकाएर बसेकी होला, ल्याएर खाना खान दिनु पर्यो है। ल यसरी यहाँ रोएर बसेर हुन्छ त, जाउँ हिँड भित्र, मैले तिमीलाई मनपर्ने खाना बनाएको छु, हिँड जाउँ भित्र गएर खाना खाने है। ए हो ल ल हिँड आऊ जाउँ। बस त, मलाई हिजो अरूलाई गरेको व्यवहार देख्दा नागमती म्यानको विश्वास लाग्नै छ। किन किन लाग नागमतीको विश्वास तँलाई मेरो बेबीको? किनभने नि बासा दादा, हाम्रो नागमती म्यामलाई खाना समेत बनाउन नहुनेलाई हरिलाई स्पेसल खाना बनाएर दिन्छु भनेको छ, यसमा अवश्य पनि केही न केही रहस्य छ। हेर काल भैरव, यसमा कुनै पनि रहस्य छैन, केटी मान्छेको जात हो, खाना पकाउनु त रहर लाग्छ नि। तैँले सक्छस् भने मेरो बेबीमाथि निकाल्ने चासो राख्ने काम नगर। हेर काल भैरव, हाम्रो मन जस्तो कठोर केटी मान्छेको हुँदैन, केटी मान्छेको मन कमलो हुन्छ, हरिलाई स्पेसल खाना पकाएर दिन्छु भन्दाखेरि तेरो टाउको दुखे किन? तैँले बासाको बेबीलाई शङ्का गर्ने? बासा दा, मैले शङ्का गरेको होइन, तपाईँको बेबीको आँखामा माया होइन, मैले रिसको झलक देखेको छु। ठिक छ, तपाईँले मेरो विश्वास गर्नुहुन्न नि, आफै गर्नुहोस्। मैले तेरो विश्वास किन नगर्ने? तेरो विश्वास मैले एकदम गर्छु, तँलाई बरु मेरो बेबीको विश्वास लाग्दैन भने आफ्नै हातले मिठो खाना बनाएर हरिलाई खुवाउँदै होला, बरु हिँड हेर्नुलाई। 来一个
सबैजनाले बाँधेछ।
बिचारे हेर कतिखेर रुन्छ कतिखेर हाँस्छ केही हत्तो पत्तो छैन के गर्नु हे भगवान् यो धरतीमा भगवान् साँच्चीकै छ भने मेरो भान्जीलाई निको बनाइदेऊ न भगवान् हेर यस्तो हालत भइसक्यो के गर्ने होला मेरो भान्जी सन्चो भएको दिनमा कस्तो हुन्थ्यो होला हामीलाई पनि छोरी जा भान्जीको हाँस सात धोइदिएर घर पुऱ्याइदिए है हस् हुन्छ आमा दिदी खै हात दिनुहोस् खै म पानी हालिदिन्छु छोरी राम्रोसँग दिँदैन खाना खाँदै गर म लक्ष्मीलाई उहाँको घरसम्म पुऱ्याएर आउँछु ल हुन्छ छोरी राम्रोसँग पुऱ्याएर आइज है हस् हेर्नुहोस् लक्ष्मी भान्जी यसलाई नकुट भन्नु है मलाई अघि कुटे के यसले कुट्दिनँ भान्जी कुट्दिनँ ल राम्रोसँग लिएर जाए छोरी हस् बस्न मेरो दाइले चाहिँ साला यो हरिले मेरो बेबीलाई दुःख दिने आज यसको अन्तिम दिन यति बेला फेरि मेरो बेबी यहाँ पनि हुनुहुँदैन अब यसलाई यो विष हालेर तर्पाई तर्पाई मार्छु हरि ए हरि के हो किन बोलाइ मलाई ए मलाई थाहा छ हिजो मैले तँलाई गाली गरेँ भनेर त रिसाएको होलास् तर गाली गरे पनि म त्यति घमण्डी छैन म तँलाई माया गर्छु चाहिँदैन मलाई कसैको माया दया यदि माया दया थियो भने तिमीहरूले मलाई मेरो घरमा लगेर छोडिदिन्थ्यौ ठिक छ तैँले घर नै जान चाहेको रहेछस् पहिले यो खाना खा तैँले खाना नखाएको पनि धेरै दिन भइसक्यो त्यसपछि म तँलाई घर छोडिदिन्छु खाँदिनँ म कसैको खाना साना जबसम्म तिमीहरूले मलाई यहाँ राख्छौ तबसम्म म भोकै बसी हुन्छु हेर अरे खाना खाँदैन भनेर जिते नगर आज फेरि मेरो बेबी यहाँ आउनु हुँदैन खाना खा अनि त्यसपछि तँलाई म सधैँको लागि घर पठाइदिन्छु पर्दैन मलाई मेरो घर पठाउनलाई मेरो घर यदि म बचेछु भने म आफै जान्छु तेरो खाना तैँ नै खा हेर अरे अब मेरो बेबी आउने टाइम पनि भइसक्यो मेरो बेबी आउनुभन्दा पहिला तैँले यो भात खाएर सक्नुपर्छ नत्र भने त कति दिनसम्म भोग र मलाई पनि थाहा छैन मैले खाना खान्न भनेपछि खान्न खान्न त आफै खा किन जबरजस्ती गरेको छिस् हेर हरि मैले भनेको मान म एउटा मानवताको रूपले तँलाई खाना खुवाउन आएकी त पनि मलाई आफ्नै बहिनी जस्तै ठानेर खा ठिक छ म खाना त खाउँ ल तर के टाउकाले खुट्टा र हात दुवै बाँधेको छ ए त खान्छु मात्रै भन्न म खुवाइहाल्छु नि बेनी के भएको तिमीले यो यसको मरी दिन मेरो हातबाट लेखेको छ तिम्रो हातबाट होइन बासा दादा अघि नै मैले भनेको थिएँ नि तपाईँले नै विश्वास गर्नु भए न हेर्नु होला होइन मैले के गरेको छु र यो हरिलाई बिचारालाई भोक लागेको थियो खाना खुवाइदिएको झुट बोल्दैछौ तिमीले यो खानामा मेरै आँखाले बिख हालेको मैले देखेको ए भनेपछि तपाईँले देखिसक्नु भयो है देखिसकेपछि मैले पनि कुरा किन लुगाउने र हो मैले बिस हालेकै हो तर मैले बिस किन हालेँ थाहा छ तपाईँलाई
थाहा भएन मलाई किन किन कि बदला फेरि तपाईँलाई राम्रोसँग थाहा छ नि म तपाईँलाई नराम्रो भनेको सुन्न सक्दिनँ यो हरिले अस्तिदेखि तपाईँको बारेमा नराम्रो नराम्रो भनिरहेको छ ठुक्का कायरहरू म एउटालाई मानलाई केही सिप्लाएन आज खानामा सामान बिस हालेर दियो होइन त के रे हामी कायर रे तैँले आज आएर हामी कायर भन्ने तँलाई म तपाईँ तपाईँ माछु भनेको थिएँ नि त्यो वचन म जसरी पुरा गर्छु यदि तँलाई मैले मानु थियो भने तँलाई म यहाँ वचन आउने थिएन यो कुरा पनि तैँले बुझ्नु पर्ने नि एउटा घाइते बाघलाई यसरी बाँधेर राखेर अझ बचाउने कुरा गर्दैछस् त यदि तिमीहरूलाई मार्ने हिम्मत छ भने मार्दे मलाई म तिमीहरूको अगाडि हाँसी हाँसी मरिदिन्छु तनाती तेरो मर्ने दिन नजिक नजिक आउँदैछ नागमती कार भैरव जबसम्म यसको मर्ने डेट म निकाल्दिन नि तिमीहरू दुईजनाले केही पनि गर्ने छैन जाउँ न मसँग अब म यहाँ बसेर हुँदैन जसरी भए निस्किनै पर्छ बल्ल सवारी भयो बाउलाई निको होइन खाना खाने बेला कहाँ मरेकी थिएस त घर आउने यही बेला हो मितिनी आमा किन यसरी थर्काएको राम्रो मनसँग भन्नु सक्नुहुन्न यसको त यस्तै हो के जहिले नि गीत गाइराख्छ अनि गीत गाएको बेलामा त्यस्तो रमाइलो लाग्छ नि हुँदैन होइन ए छोरी मैले उसलाई कहाँ थर्काएको र खाली यो गाउँको मान्छेले थर्काएको मात्रै देख्छन् माया गरेको त कहाँ देख्छन् र मितिनी आमा माया भन्ने चिज बाहिर बाहिर देखाएर हुँदैन भित्री मनैदेखि गर्नुपर्छ बिचरा यी लक्ष्मी दिदीले के खाए के गरे भन्ने चाहिँ तपाईँले थाहा छ बिचरा यी लक्ष्मी दिदीले आफ्नो मानसिकता गुमाएको छ मानसिकता गुमाएको मान्छेलाई सम्हालेर राख्ने काम हजुरको हो फेरि हजुरलाई राम्रोसँग थाहा छ त आजभोलिको जमाना राम्रो छैन भनेर मानसिकता गुमाएको मान्छेलाई जसले जे पनि गर्न सक्छ ल ल तिमीहरू चाहिँ उसले गीत गाउँछ तिमी ताली बजाऊ अनि नाचेर बस म चाहिँ भित्र गएँ बाई ऊ देखिस् नि छोरी यसलाई मैले कसरी सम्झाउने सम्झाउँदा सम्झाउँदा दिक्क वाक्क लागिसक्यो यसो सम्झाउन खोज्यो उल्टै कपाल भुत्ल्याउन खोजे अचट नआउँछे अनि कसरी सम्झाउने बौलाको मान्छेलाई गाली गरेपछि घाँटी निचाउन नआएर के गरोस् त बरु जानुहोस् भित्र गएर लक्ष्मीलाई राम्रोसँग खाना खुवाउनुहोस् हाम्रो घर पनि निस्त भात खाएर आएको भयो भयो तैँले मलाई नसिका जस्तै भए पनि मेरो छोरी हो मैले कसरी माया गरेर खाना खुवाउनु पर्छ त्यो मलाई पनि थाहा छ म खुवाइहाल्छु नि है मितिले आमालाई कसरी सम्झाउने ओहो धनमाया दिदी कता हिँड्नुभयो त कता जानु र त्यो लक्ष्मीलाई औषधि लिन मेडिकलसम्म जाउँ भने अनि धनमाया दिदी कस्तो छ लक्ष्मीलाई झाँक्री बसाले गर्दा अलिक कम भयो होला नि पीर्ति नानी अलिअलि त राम्रै भयो कि छे झाँक्री बसालेर पनि सौताको छोरी भए पनि आफ्नै छोरी जस्तै हो दबाई त किनेर ल्याउनै पर्यो नि जसरी भयो नि उसलाई निको पार्नु पर्यो नि अहिले त थाहा छ पीर्ति नानी मेरी छोरी लक्ष्मी पनि निको भएर गम गम भात खाएकी छे माथि चोठामा गएर सुतेकी छे म चाहिँ यही मौका पारेर औषधि लिन जान लागेको अहिले औषधि लिन गएको उसले थाहा पाए भने जान दिन्न त्यही भएर नभनी हिँडेको अँ राम्रो गर्नुभयो यतिखेर उसलाई सबैको मायाको आवश्यकता छ किनभने मानसिकता घुमाएको मान्छेलाई औषधि दिएर मात्रै हुँदैन नि धनमाया दिदी मायाको पनि आवश्यकता सबैजनाले माया गर्यो भने औषधि नभए पनि उनीको हुन पक्कै सक्छिन् हस् त धनमाया दिदी म पनि फुपू घरसम्म जान लाग्यो म जान्छु है ल ल हुन्छ पीर्ति नानी के कति कामले जान लाग्नु भएको मितिनीको घरसम्म खासै के काम त थिएन धनमाया दिदी अस्ति बासाहरूको कुरा गर्नु थियो थोरै त्यही भएर जान लागे
ए हो र के गरेर त्यस्तो बासाले जे गरे पनि त्यो त समय आएसी भन्छु म अहिले जान्छु ल ल हैन यो छोरी बनाउदि त्यो लक्ष्मीलाई पुर्याउन गएको अहिलेसम्म आएको होइन बा कतै त्यो लक्ष्मीले मेरो छोरीलाई ढुङ्गाले त हानिन अब बौलाको मान्छेको के नै भर हुन्छ र अब के गर्नु राम्रै मान्छे त हो नि राम्रै मान्छेलाई पनि बाउलाई नै दुनियाँभाती भन्नु परेको छ के गर्नु होइन बाबु एक्लै बसेर बराबर भएको छ के भयो बस्नु न आउनु यता हुन्छ बाबु अब एक्लै नबरबर आएर के गर्नु त अब लक्ष्मी एक्लै बरबर आएर बाहिर बसिरहेको थियो हामीले पनि खाना खाइसकेको थियौँ निस्तै थोरै यति खाना खाएर मेरो छोरीलाई घर पुऱ्याइदेऊ न लक्ष्मीलाई भनेर पठाएको यतिखेरसम्म पनि फर्केको छैन त्यही भएर एक्लै बरबराएर बसेको नि नानी ए लक्ष्मीलाई बहिनी पुऱ्याउन गएको अनि किन चिन्ता गर्नुभएको आइहाल्छ नि म त अस्ति कुरा गरौँ भनेर आएको फुहरूसँग कस्तो के कुरा हो र नानी कुरा त म अहिले भन्छु साँच्चै फुपू बासाहरू आएको छ कि छैन अहिले आएको छैन साँच्चै फुपू कुरा के हो भने नि यो बासाहरूले समाजलाई नपत्याएकै जस्तो छ हामी जसरी भए पनि सबैजना मिलेर अदालतसम्म पुग्नै पर्छ आज हेर्नुहोस् न हजुर जस्तो बुढी मान्छे माथि पनि हात उठाएका छन् लक्ष्मीको घरमा त्यस्तो बनाइदियो हजुर आफै सोच्नुहोस् त खोइ प्रीति नानी हामी अदालतसम्म पनि कसरी जाने एकपटक हरिले ओडाबाट फाइल लिएर चौकीसम्म जान लाग्दाखेरि फाइल च्यातेर हरिलाई नै मारिदिए अब हामी जस्तोको को नै सहारा हुन्छ र खोइ गुन्डा गर्दी गर्नेहरूकै हातमा छ हाम्रो नेपाल यस्तै हो बरु म उसको जति दबाब सहेर भए पनि बस्न तयार छु मबाट अदालत जाने काम हुँदैन मलाई मेरो भन्दा पनि मेरो छोरीको भविष्यको चिन्ता छ मलाई त्यसैले मबाट अदालत जाने काम हुँदैन लाग्नु फुपू हजुर आफ्नो छोरीको भविष्य मात्रै हेरेर हुन्छ फुपू यत्रो गाउँको चेलीबेटीको भविष्य कसले हेर्छ हजुर कति स्वार्थी कुरा गर्नुभएको है एकताल राम्रोसँग सोध्नु त फुपू हाम्रो घरको बहिनीको इज्जत जानु र अनि बाहिरको चेलीबेटीको इज्जत जानु एउटै होइन र अझै समय छ फुपू राम्रोसँग सोध्नु यदि हजुर अदालतसम्म जानुहुन्न भने म एक्लै गएर भए पनि बयान दिएर आउँछु फुपू ल ठिक छ एकचोटि म मेरो छोरीसँग सल्लाह गर्छु जे भए पनि म भन्दा अलिकति जाने बुझेको मेरो छोरी चाहिँ अब जे गर्ने तपाईँहरूकै हातमा हो भोलि म अदालत गएको कुरा त्यो बासालाई थाहा भएर मेरो छोरीलाई केही तलमाथि भयो भने कसले जिम्मा लिने हो हजुर ढुक्क हुनुहोस् फुपू बहिनीलाई केही हुँदैन बहिनी कतिखेर आउने पनि बाटोतिर भेट्छु होला गएँ म त अहिले ए जानुहुन्छ र हस् ल हुन्छ हस् खै प्रीति नानीले भनेको कुरा एक हिसाब त ठिकै पनि हो फेरि अर्को हिसाबले गलत पनि हो जस्तो लाग्छ ती बासाहरू भनेको एकदम डेन्जर गुन्डाहरू हो मैले थोरै बयान दिनाले गर्दाखेरि भोलि गएर मेरो छोरीलाई केही तलमाथि भयो भने त म त जिउँदै मरे पनि हुन्छ के गर्ने होला एकदमै तनाव भइरहेछ छोरी कति ढिला गरे कि त घर नआउँदाखेरि मलाई कम तनाव भयो त आमा म एकैछिन गाउँ जान बित्तिकै तिमीलाई तनाव लिइहाल्नु पर्छ त अनि साँच्चै आमा किन म लिनु अनुहार लगाएर बसेकी तिमी अब किन हुनु नि छोरी हुर्के बढेको छोरी समयमा घर नआउँदाखेरि यो आमालाई तनाव हुँदैन त अनि सुन्न छोरी अघि प्रीति नानी आएकी थिइन् सल्लाह गर्नलाई ए हो र अनि नबसी नै जानुभएछ त प्रीति दिदी त के भन्नुभयो त आमा प्रीति दिदीले के भन्नु र नानी अस्ति ती बासाहरूले मलाई हातपात गर्दाखेरि प्रीति नानी नै आएकी थिइन् बचाउनलाई अब अदालतसम्म बयान दिन जानु पर्यो भन्दै थिइन् के गर्ने होला छोरी ए ठिकै त हो नि जाने नै आमा बयान दिन किन डराएर बस्नु पर्यो त हामी फेरि आमा हामी डराएर यसरी चुप लागेर बस्यौँ भने त फेरि ती बासाहरूले हामीलाई हेपिहाल्छन् नि प्रीति दिदीले भने जसरी बयान दिन जानै पर्छ आमा बरु कहिले जाने भन्नुहुन्थ्यो प्रीति दिदीले बयान दिनलाई खै प्रीतिले त चाँडै जानुपर्छ भन्दै थिइन् मैले त मेरो छोरीसँग सल्लाह नगरी म त जाँदिन भनेर पठाइदिएँ बयान दिन त जानै पर्छ आमा साँच्चै आमा यो गाउँको अलिकति हिम्मतवाली भनेको प्रीति दिदी नै हुनुहुन्छ होला है अब हेर्नुहोस् न आमा
ती बासाहरुको बारेमा बयान दिनलाई यो गाउँबाट आजसम्म कोही पनि अगाडि बढेका छैनन् प्रीति दिदी बाहेक अगाडि बढ्न खोजे कि त ती बासाहरुले थाहा पाए भने मारिहाल्छ अनि को जान्छ त नि बयान दिनलाई बासाको बारेमा हुन्छ आमा सास पनि पर्न थालिसक्यो खाना साना खाएर एकछिन पछि प्रीति दिदीसँग कुरा गर्न जानु पर्ला ल ल छोरी हिँड जाम भित्र अरे लक्ष्मीको यो गाउँलाहरूको सबैको यस्तो हालत देख्दा देख्दै म चुपो लगाएर बस्नु भनेकै गलत हो न त मेरो अगाडि नै छ न पछाडि यो गाउँको लागि बलिदान दिनु पऱ्यो भने दिन्छु म पछाडि नहटिकन दिदी तपाईँले मात्रै होइन मैले पनि यो गाउँको लागि त ज्यान दिनलाई तयार छु बहिनी पक्कै पनि मैले अघि गरेर आएको कुरा भन्नुभयो होला फुपूले तिमीलाई यो गाउँमा कसैलाई पनि मर्न दिँदिन केही गरी बासाको बयान दिएर मर्नु परेछ भने म मर्छु त्यस्तो नभन्नु न दिदी एकजनाले थुकेको थुक जम्छ भने सयजनाले थुकेको थुक बग्छ यदि लक्ष्मी दिदी र हरिदाईको लागि आफ्नो ज्यान बलिदिनुपर्छ भने दिदी म पनि आफ्नो ज्यान बलिदिनलाई तयार छु भएन नि तिमीहरू भनेको भर्खर फक्रेको फुलहरू हो अझै पनि धेरै काम गर्नु छ यो गाउँमा म दिन तयार छु बहिनी यदि त्यो बासाहरूको बयान दिएर म मरिहालेँ भने पनि मेरो रुनी को छ र अब रुने पालो हाम्रो होइन दिदी ती बासाहरूको म त भगवान्सँग एक प्रार्थना माग्छु कि दिदी लक्ष्मी दिदीलाई छिट्टै सन्चो होस् अब साँच्ची दिदी हामी अदालत कहिले जाने हो भनेर सल्लाह गर्नलाई आएको बहिनी यो कुरा कसैलाई पनि नभन अब हामी अदालत जानलाई एक हप्ता मात्रै बाँकी छ हुन्छ दिदी म यो कुरा कसैलाई पनि भन्दिनँ ल त दिदी म घर गएँ यतै बसे पनि हुन्छ नानी होइन दिदी अलि आमा पनि सन्चो हुनु न त्यसैले मैले घरै जानुपर्छ ल ल राम्रोसँग आउँछु हुन्छ दिदी भर्खर प्रीतिलाई भेटेर आएको जसरी भयो नि यो गाउँलेको अगाडि म राम्रो बन्नै पर्यो त्यो प्रीतिलाई औषधि लिन जान्छु भनेको छु बिचरा त्यो सोझी प्रीतिलाई के थाहा म आमाको खेल कस्तो छ भनेर यति गरेपछि त यी गाउँलेहरूले सौतिनी आमा भए पनि लक्ष्मीलाई कति माया गरेकी रहेछ भनेर भन्नेछन् अब कति पनि ढिला नगरिकन त्यो लक्ष्मीलाई म मारिदिन्छु